नमस्ते म रघु ढकाल यदि तपाईँहरू अनलाइनको माध्यमबाट महिनाको दस हजारदेखि बिस हजारसम्म कमाउन चाहनुहुन्छ भने तपाईँको लागि यो भिडियो एकदम बेस्ट हुनेछ यदि तपाईँहरू विद्यार्थी हुनुहुन्छ अथवा कुनै व्यापार व्यवसाय अथवा नोकरी गर्नुभएको छ भने तपाईँले पार्ट टाइमको रूपमा अलिकति इन्कम गर्न चाहन्छु भनेर भएको छ भने आज म तपाईँहरूलाई त्यो इम्पोर्टेन्ट कुराहरू यहाँ भन्ने छु कृपया तपाईँहरूले ध्यान दिएर अन्तिमसम्म यो भिडियोलाई हेर्नुहोला यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला ओके भिडियोलाई अगाडि बढाउँ अब हामीले फेसबुकको थ्रुबाट कसरी हामीले धेरैभन्दा धेरै पैसा कमाउन सकिन्छ फेसबुक भनेको अहिले यति ठुलो भइसक्यो कि हेर्नु फेसबुक नचलाउने मान्छे सायद यो संसारमा नहोलान् हरेक जति पनि मान्छे छन् ती प्रत्येक व्यक्तिसँग फेसबुक छ त्यसैले हामीले आफ्नो व्यवसाय होस् अथवा कुनै पनि हाम्रो व्यापारलाई बढाउने काम होस् कुनै पनि काम गर्दा हामीले फेसबुक सोसियल मिडियालाई लिएर गर्नुपर्ने हुन्छ त्यसैले तपाईँले अहिले फेसबुकमा यो मार्केट प्लेस भन्ने चिज एकदमै प्रख्यात भएको छ हेर्नुहोस् यो मार्केट प्लेसमा हामीले कुनै पनि सामान हालेर बेच्न सकिन्छ यसको लागि तपाईँले तप एक रुपियाँ पनि फेसबुकलाई तिर्नुपर्ने छैन तपाईँले बिना लगानीमा यो फेसबुकको यो जुन मार्केट प्लेस छ त्योबाट तपाईँले मनबे आम्दानी गर्न सक्नुहुनेछ त्यहाँबाट तपाईँले सेकेन्ड ह्यान्ड बाइकहरू सेकेन्ड ह्यान्ड गाडीहरू अथवा कुनै पनि सामानहरू नयाँ सामान सेकेन्ड ह्यान्ड सामान जुनसुकै सामानहरू पनि तपाईँले त्यहाँबाट सेल गरेर आम्दानी गर्न सक्नुहुनेछ र आफ्नो पार्ट टाइम इन्कम बनाउन सक्नुहुनेछ अब यसलाई कसरी गर्ने त कसरी गर्न सकिन्छ त यो फेसबुक मार्केट प्लेसमा हामीले कसरी सामान हाल्न सकिन्छ र मान्छेहरूले यसलाई कसरी हेर्छन् र यसलाई सेल कसरी गर्न सकिन्छ यी सब कुराहरू मैले तपाईँहरूलाई लाइभ देखाउने छु र तपाईँहरूले यो भिडियो हेरिसकेपछि अवश्य पनि तपाईँहरूले पनि केही सिक्नुहुनेछ र तपाईँहरूले पनि यो व्यवसाय सुरु गर्नुहुनेछ भन्ने मलाई आशा छ ओके म फेसबुक मार्केट प्लेसतर्फ गइरहेको छु हेर्नुहोस् यहाँ मार्केट प्लेस भन्ने यो जुन देख्नुभएको छ त्यसमा क्लिक गर्नुहोस् सेलमा क्लिक गर्नुहोस् त्यसपछि यहाँ तिनवटा अप्सन आउँछ आइटम राख्ने हो कि गाडीहरू बेच्ने हो कि अथवा कुनै जग्गा जमिनहरू बेच्ने हो कि तपाईँले आफ्नो आवश्यकताअनुसार त्यसलाई चुज गर्न सक्नुहुनेछ चा। मैले चाहिँ सामान बेच्ने हो त्यही भएर आइटममा क्लिक गरेँ यस्तो अप्सन आउँछ सबैभन्दा पहिला फोटो चुज गर्नुहोस् कुन चाहिँ सामान तपाईँले बेच्ने हो त्यो चुज गर्नुहोस् मैले चाहिँ यो ट्रिमर सेल गर्ने हो अब यसको नाम लेख्नुहोस् यो सामानको नाम के हो यो भिजिआरको ट्रिमर हो त्यसैले मैले भिजिआर ट्रिमर भनेर लेख्छु भिजिआर प्रोफेसनल हेयर ट्रिमर मेसिन भनेर लेख्छु प्राइज लेख्छु त्यसपछि क्याटेगोरी यसले आफै चुज गर्छ हामीले केही गर्नु पर्दैन सामान न्यू हो भने न्यू न्यू लेख्नुहोस् पुरानो भने पुरानो लेख्न सक्नुहुन्छ र लोकेसन चुज गर्नुहोस् त्यसपछि डिस्क्रिप्सनमा पनि त्यही टाइटलै लगाइदिँदा हुन्छ हजुरले अब अझै बढी केही लेख्न छ भने यहाँ लेख्दा पनि हुन्छ ट्याग पनि अब यो लेख्दा पनि भयो नलेख्दा पनि भयो त्यसपछि तपाईँले यो फर्स्टको नगरीकन सेकेन्डको गर्न सक्नुहुन्छ त्यसपछि यो तिनवटैमा क्लिक गरिदिनुहोस् त्यसपछि अब हाइट फ्रम फ्रेन्ड साथीहरूबाट चाहिँ उ गर्न सक्नुहुन्छ लुकाउन सक्नुहुन्छ शा। देखाउन सक्नुहुन्छ अफर डेलिभरी भनेको छ तपाईँले त्यही अनुसार क्लिक गर्नुहोस् र तपाईँ यो बिसवटासम्म ग्रुपमा जोइन हुन सक्नुहुनेछ म पनि बिसवटा ग्रुपमा जोइन हुन्छु यति गरेर बिसवटा ग्रुपमा जोइन भएर पब्लिस गरेपछि मैले हालेको जुन यो पोस्ट छ यो बिसवटा ग्रुपमा सेयर हुन्छ हेर्नुहोस् उन्नाइसवटा भयो अब मैले एउटा हाल्छु बिसवटा भयो योभन्दा बढी तपाईँहरूले गर्न सक्नुहुन्न हेर्नुहोस् बिसवटाभन्दा बढी क्लिक गर्नेबित्तिकै मिल्दैन बिसवटासम्म गर्न सकिन्छ त्यसपछि पब्लिस गरिदिनुहोस् पब्लिस बटनमा क्लिक गरेपछि अब रिभ्यू भन्छ फेसबुकले कुनै कुनै सामानलाई रिभ्यू गरेर अलिकति थोरै टाइम लिन्छ नत्र कुनै कुनै चाहिँ एक्टिभ गरिदिइहाल्छ चा। मेरो चाहिँ एक्टिभ गरिदिइहाल्यो यसरी चाहिँ यहाँ यर लिस्टिङ तपाईँले कुन कुन सामान लिस्ट गर्नुभएको छ यहाँ देखाउँछ र एक एक हप्तामा त्यो लिस्ट भएको सामानलाई तपाईँले रिलिज गर्नुपर्ने हुन्छ र एक महिनापछि डिलेट एन्ड रिलिस्ट भनेर फेरि त्यस्तरी गर्नुपर्ने हुन्छ यो मैले लिस्ट गरेको सामानहरू हो सबै यसरी तपाईँले मार्केट प्लेसमा सामान राखेर रा, फेसबुकको थ्रुबाट धेरैभन्दा धेरै पैसा कमाउन सक्नुहुन्छ ओके भिडियो तपाईँहरूलाई कस्तो लाग्यो यदि भिडियो मन पऱ्यो भने एउटा कमेन्ट गरेर आफ्नो सुझाव सल्लाह दिन नबिर्सिनुहोला अर्को भिडियोमा फेरि भेटौँला बाई बाई